निर्माण गर्दाखेरिमा हामीले तपाईले त्यति बेलाका मुख्य राजनीतिक शक्तिहरूको घोषणापत्र चुनावी घोषणापत्रलाई हेर्नुभयो भने कांग्रेस बाहेक नेकपा एमाले माओवादी मधेसवादी सबैले प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुखको कुरा गरेका छन्। योगिन आवश्यकताको प्रतिनिधित्व गर्ने ढङ्गको एउटा नयाँ राजनीतिक धारा निर्माण हुनुपर्छ। तर दुर्भाग्य के छ भने नेपाली जनतामा सम्भवतः त्यो चेतनाको अभाव हो या परिस्थिति त्यो ठाउँमा आइपुगेको छैन। नेपाली जनताहरू पुनः त्यही पुरानै राजनीतिक पार्टीहरू जो नेपालको राजनीतिको विकृतिका कारक हुन् भन्छु। मान्यता स्थापित भएको छ कि तपाईँ 2/3 बहुमत पनि स्थिरताको एउटा नयाँ मापदण्ड भनिन्थ्यो नि। स्थिरता 2/3 बहुमत भयो भने यो स्थिर हुन्छ सरकार भन्थ्यो। त्यो हुन सकेन। एउटा नयाँ मान्यता स्थापित भयो। 2/3 बहुमतले पनि केही गर्न सक्दैन। त्यो नेपालका राजनीतिक दलहरूको संस्कृति आचरण व्यवहार र तिनीहरूको भनाइ र गराइको बिचको डरलाग्दो जो अन्तर्विरोध छ त्यसले एउटा नयाँ कुराको माग गरिराखेको छ, नयाँ राजनीतिक नेतृत्वको माग गरिराखेको छ भन्ने कुरा होइन। त्यसो हुँदाखेरि अहिले पनि तपाईँले हेर्नुभयो भने कैयौँ युवाहरूमा एउटा प्रकारको चाहिँ त्यो न्यारेटिभ बिल्डअप भएको छ। अब पुराना राजनीतिक शक्तिहरूबाट मुलुकको साँच्चै नेतृत्व हुन सक्दैन। यसका भूराजनीतिक स्वार्थहरू पनि यसमा जोडिएका छन् र मूलतः म यसको निम्ति केपी ओलीलाई मात्रै उत्तरदायी ठान्दिनँ। यसको निम्ति स्वयं नेपाल कम्युनिस्ट पार्टी यसको निम्ति उत्तरदायी हो। त्यसो हुँदाखेरिमा यो अहिले संसद पुनर्स्थापनामा यति प्रतिगमन भयो यहाँ भयो भने त्यो प्रतिगमनका कारक भनेको त स्वयं नेपाल कम्युनिस्ट पार्टी पनि हो। दर्शकहरू नमस्कार, म शरद रिजाल। थाहा टेलिभिजनको माध्यमबाट देश तथा विदेशमा हेरिरहेको सम्पूर्ण दर्शकलाई हार्दिक अभिवादन गर्दै आज हामी पुनः समसामयिक विषय र अहिले पछिल्लो नेपालको राजनीतिमा देखिएका विविध घटनाक्रमको सन्दर्भमा एकजना विश्लेषक जो राजनीति कर्मी भन्दा पनि राजनीति नजिकदेखि बुझ्नुहुन्छ र उहाँ समाजशास्त्रको एउटा विद्यार्थी पनि हुनुहुन्छ र राजनीतिले नेपालको राजनीति नजिकबाट निहालिरहेको एकजना चाहिँ युवा विश्लेषक हुनुहुन्छ टेकेन्द्र जोशी। उहाँसँग हामी अहिलेको नेपालको यो चाहिँ समसामयिक राजनीतिलाई कसरी हेरिरहनु भएको छ एउटा युवा, एउटा चाहिँ एउटा शिक्षित युवा र एउटा चाहिँ समाजशास्त्रको एउटा विद्यार्थीको दृष्टिकोणबाट कसरी हेर्नु भएको छ भन्ने सन्दर्भमा केही कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत छ टेकेन्द्र सर। धन्यवाद, नमस्कार। टेकेन्द्र सर, अहिले कसरी हेर्नु भएको छ यो अहिले नेपालको अहिले पछिल्लो राजनीतिक सेनारीको जुन देखिराखेका छन्? एकातिर चाहिँ प्रधानमन्त्रीले संसद विघटन गरेको अवस्था छ र उक्त पार्टीभित्रका एउटा खेमा फेरि संसद पुनर्स्थापनको पक्षमा चाहिँ आन्दोलनरत छन्। यी यावत घटनाक्रमलाई कसरी निहाल्नु भएको छ यहाँले? निश्चय पनि नेपालको राजनीति अत्यन्तै जटिल प्रक्रियाबाट अगाडि बढिराखेको छ। यति बेला जनताले 2/3 बहुमतको जनादेश दिएका थिए नेपाल कम्युनिस्ट पार्टीलाई, तर त्यो जनादेशको रक्षा हुन सकिराखेको छैन। असंवैधानिक ढङ्गले प्रधानमन्त्री ओलीले संसद विघटन गर्नुभएको छ र यो जनताको जनादेश लोकतन्त्र र संविधानमाथिको प्रहार हो भन्ने ढङ्गबाट बुझिएको छ र त्यो भित्रको एउटा खेमा अहिले संसद पुनर्स्थापनाको माग गर्दै सडकमा गइराखेको छ। तर यो समग्र परिस्थितिको निम्ति स्वयं एकजना केपी ओली मात्रै यसको निम्ति उत्तरदायी छैनन् भन्ने मेरो बुझाइ हो। यसको निम्ति स्वयं नेपाल कम्युनिस्ट पार्टी यसको निम्ति उत्तरदायी छ र त्यो भित्रको सत्ता राजनीतिक जो दाउपेच छ त्यसको कारणले संसदले अल्पायुमी अवसान हुन पुग्यो र यसका दूरगामी प्रभावहरू अत्यन्तै घातक हुनेछन् नेपालको राजनीतिमा। नेपालको राजनीति एउटा नयाँ अस्थिरता अराजकतातिर जाँदैछ। यो एकदमै चिन्ताजनक विषय हो। जस्तो टेकेन्द्र सर यहाँले यो कुरा उल्लेख गर्दै गर्दा अहिले जस्तो एकातिर उक्त पार्टीभित्रकै एउटा खेमा चाहिँ सडकमा छ र अर्को खेमा सत्तामा छ होइन, र एकातिर राजावादीहरू पनि पुनः सलबला हुन थालेको स्थिति छ। किन भन्दा उनीहरू पनि यही हो मौका छैन, किन अस्थिरतामै खेल्न खोजिरहेन्। अनि यहाँले यो सबै कुरो दृष्टिगत गर्दाखेरि अब के देख्नुहुन्छ? यो संसदीय व्यवस्थाकै समस्या हो या चाहिँ यो केपी ओलीको समस्या हो, एउटा व्यक्ति विशेषको समस्या हो या समग्र यो सिस्टमको समस्याले गर्दा यी यावत सिर्जित परिणामहरू देखिया हुन्? के लाग्छ यहाँलाई? हामीले यसलाई समग्रतामा हेर्नुपर्छ शरदजी। 62-63 को जनआन्दोलनका जो राजनीतिक लोकतान्त्रिक राजनीतिक शक्तिहरू थिए त्यो 62-63 को जनआन्दोलनको एउटा म्यान्डेट थियो मुलुकको अग्रगामी राजनीतिक पुनर्संरचना गर्दै मुलुकलाई विकास र समृद्धिको नयाँ चरणमा लिएर जाने, मुलुकलाई त्यो दिशामा लिएर जाने भन्ने एउटा म्यान्डेट थियो। त्यो म्यान्डेटमा आज हामी जसलाई प्रतिगमन भनिराखेका छौँ त्यो प्रतिगमन एकाएक प्रकट भएको होइन। त्यो प्रतिगमन लामो समयदेखि चल्दै आएको छ। राजनीतिक दलहरू आफ्नो निर्दिष्ट लक्ष्यहरूबाट चाहिँ उनीहरू निरन्तर विचलित हुँदै गएका छन्। सत्ता राजनीति दाउपेचमा मात्र यहाँले हेर्नुभयो 10 वर्ष संविधान निर्माण 2 वर्षभित्र संविधान निर्माण गर्ने भनिएको थियो, तर संविधान निर्माण गर्न 10 वर्ष लगायो। त्यो 10 वर्ष संविधान सभालाई एउटा संविधान निर्माण गर्ने थलो भन्दा पनि त्यो सार्वभौम संविधान सभालाई चाहिँ सरकार गठन र पुनर्गठनको एउटा थलोमा परिणत गरे। संविधान निर्माण 10 वर्षपछि नयाँ संविधान निर्माण भयो। नयाँ संविधान निर्माणपछि मुलुकले स्थिरतातिर जाने अपेक्षा गरिएको थियो। तर के भयो भने त्यो 2/3लाई पनि विशेष गरी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले त्यसलाई आफ्नो सत्ता राजनीतिक स्वार्थको एउटा
आफ्नो सत्ता स्वार्थलाई संरक्षण गर्ने एउटा माध्यमको रूपमा त्यसलाई प्रयोग गरे र अन्ततः मुलुकले आफ्नो जनताको जनादेशको अमूल्यन भएको छ। ठिकै सर, यहाँले यो भन्दै गर्दा जस्तो अब के देख्नुहुन्छ, अब आगामी नेपालको राजनीतिक परिदृश्य कस्तो देख्नुहुन्छ, कस्तो यहाँको आकलनमा के देखिराख्नु भएको छ? मलाई के लाग्छ भने नेपालको राजनीतिलाई सुनिश्चित मार्गबाट अगाडि बढाउने हो भने यसका, किनभने हामीले इतिहासदेखि नै हेरौँ, नेपालको मूल समस्या भनेको के हो? नेपालको मूल समस्या भनेको राजनीतिक अस्थिरता हो। यहाँले 7 सालदेखि हेर्नुभयो भने कहिले पनि स्थिर हुन सकेन। कयौँ सरकार परिवर्तनहरू भए, कहिले पनि एउटा राजनीतिक व्यवस्थापछि त्यसले निर्दिष्ट गरेको बाटोबाट कहिले पनि अगाडि बढ्न सकेन नेपालको राजनीति। त्यो समस्या के हो भने राजनीति अस्थिरता हो। र त्यो अस्थिरता कहाँबाट उत्पन्न भएको छ भने पहिलो कुरा हामीले जुन प्रणाली हामीले लागू गऱ्यौँ, वेस्टमिन्स्टर प्रणाली, त्यो प्रणाली नै नेपालको भू राजनीतिक अवस्थिति हामी जान्छौँ त्यो चाहिँ त्यसमा पुनर्विचार गर्ने हो कि भन्ने ठाउँमा पुगेको छ। किनभने कुनै पनि राजनीतिक प्रणाली भनेको त्यसको औचित्यता पुष्टि हुने भनेको त्यो अभ्यासको क्रममा हो। हामीले अभ्यासको क्रममा के देख्यौँ त 46 सालपछि हामीले देख्यौँ त्रिशङ्कु संसद कालमा जसरी सरकार गठन पुनर्गठन संसदीय प्रणाली विकृतिहरू देखा परे त्यो विकृतिले अन्ततः व्यवस्था नै समाप्त हुने ठाउँसम्म पुग्यो। 46 सालको पछिको चाहिँ बहुदलीय राजनीतिक व्यवस्था समाप्त भयो। राजा ज्ञानेन्द्रले टेक ओभर गरे। त्यसपछि तपाईँले अब जस्तो मैले यहाँलाई रोकेँ, जस्तो यो हामीले अब यो संसदीय व्यवस्थाको अभ्यास गर्ने क्रममा यसको कतिपय असफलताहरूको कारण अब यो व्यवस्थै ठिक होइन कि भन्ने तवरका प्रश्न चाहिँ खडा भइसकेपछि अब आगामी दिनमा अब हामी कस्तो कुन प्रकारको व्यवस्था नेपालको भू राजनीति होइन, नेपालको चाहिँ जुन एउटा चाहिँ दुई ठुला देशहरूको बिचमा रहेको एउटा सानो देश, यसको चाहिँ आफ्नै विशिष्ट प्रकारको महत्त्व छ होइन, यसलाई दृष्टिगत गरेर अब कस्तो प्रकृतिको कस्तो व्यवस्था भयो भने नेपालको निमित्त त्यो लाभदायी हुन्छ, या सबैले अपनत्व महसुस गर्छन्, त्यो कस्तो होला, कस्तो लाग्छ यहाँलाई? कस्तो व्यवस्था अब नेपालले अवलम्बन गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? त्यसका 2-3वटा कुराहरू हुन्छन्। पहिलो कुरा, संविधान निर्माण भइसकेपछि एउटा राजनीतिक व्यवस्था परिवर्तनपछि हामी विकास र समृद्धिको नयाँ चरणमा प्रवेश गरेका छौँ। त्यसो भएको हुँदा हामीले नयाँ संविधानसँगै जनताले के अपेक्षा गरेका थिए भने शासकीय स्वरूप जो भन्छौँ हामी, जो त्यसमा नयाँ एउटा प्रत्यक्ष जननिर्वाचित राष्ट्रपति प्रणालीको अपेक्षा गरेका थिए जनताले। त्यो संविधान निर्माणको प्रक्रियामा पनि जनताले अभिव्यक्त गरेको अभिमतबाट पनि त्यो पुष्टि हुन्छ। तर के भयो भने संविधान सभाभित्रको जो शक्ति सन्तुलनको अवस्था थियो त्यसले गर्दा परम्परागत संसदीय प्रणालीलाई नै निरन्तरता दिने ठाउँमा पुग्यो। त्यो कहीँ न कहीँ त्रुटि भएको छ। त्यो संविधान निर्माण गर्दा र शासकीय स्वरूपबारे जो सुनिश्चित गर्दा, शासकीय प्रणाली सुनिश्चित गर्दा त्यहाँ त्रुटि भएको छ। त्यो त्रुटिलाई सच्याउनुपर्छ। त्यो भएन भने, किनभने हामीले जो देख्यौँ संसदीय प्रणाली र दोस्रो कुरा भनेको तपाईँ आज हामी राजनीतिक रूपमा जहाँ छौँ त्यो कहीँ न कहीँ नेपालका राजनीतिक दलहरू र यहाँको चाहिँ सत्ता स्वार्थका निम्ति हदैसम्म जाने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति पनि मुख्य दोषी हो। त्यसो हुँदाखेरि नयाँ परिस्थितिमा आजको युगको आवश्यकता अनुसार राजनीतिक दलहरूको सोच र तिनीहरूको मानसिकता पनि बदलिनुपर्छ र राजनीतिक प्रणालीमा पनि सापेक्षित रूपले त्यो सुधार हुनुपर्छ। त्यसो हुँदाखेरि प्रत्यक्ष जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली भयो भने जनताले त्यहाँ शासन सञ्चालनमा आफ्नो स्वामित्व र सहभागिता सुनिश्चित हुन्छ। त्यसो हुँदाखेरि नेपालको सन्दर्भमा यहाँको ऐतिहासिक आवश्यकता, अनुभव हाम्रा, त्यसले हेर्दा प्रत्यक्ष जननिर्वाचित राष्ट्रपति प्रणाली नै त्यो उपयुक्त हुन्छ भन्ने मेरो विश्वास हो। जस्तै प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्री र राष्ट्रपतिको यहाँले कुरो गर्दै गर्दा यो विषय, यो चाहिँ मुद्दा उठान गर्ने पार्टी पनि छन् नेपालमा होइन, जस्तो बाबुरामजीले पनि विषय बारम्बार उठान गरिराख्नु भएको छ। र अन्य जस्तो पुराना संसदवादी पार्टीहरू जस्तो कङ्ग्रेस, एमालेहरूले, तत्कालीन एमाले भन्नु अहिले त नेकपा बनिसकेको छ, यिनीहरूले चाहिँ फेरि यो कार्यकारी राष्ट्रपतिको पक्षमा यिनीहरू बुलन्द तवरले अडिग हुन नसक्नुको कारण के हो? यिनीहरूले यो विषय त उठाएको छैनन् नि। जति यहाँले भन्नुभयो बाबुरामजीले यो विषय प्रखर रूपमा उठाइराख्नु भएको छ लामो समयदेखि, जस्तो उहाँले नयाँ शक्ति बन्दै गर्दा अथवा अहिले जनता समाज पार्टीमा रहँदै गर्दा पनि उहाँले उठाउनु भएको छ। तर अन्य पार्टीहरूले किन यो विषयमा चाहिँ सहमति हुन सकेका छन्? के लाग्छ यहाँलाई? के स्वार्थले प्रेरित छन् उनीहरू र कार्यकारी राष्ट्रपतिको पक्षमा उनीहरू जान सकेका छन्? त्यही त दुःखद कुरा त्यही हो कि संविधान निर्माण गर्दाखेरिमा हामीले, तपाईँले त्यति बेलाका मुख्य राजनीतिक शक्तिहरूको घोषणापत्र, चुनावी घोषणापत्रलाई हेर्नुभयो भने काङ्ग्रेस बाहेक नेकपा, एमाले, माओवादी, मधेसवादी सबैले प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुखको कुरा गरेका छन्। तर संविधान निर्माण हुँदाखेरि के भयो भने त्यो अभिमत भनेको 80% हुन्छ जन्ने। तर संविधान निर्माण गर्दा तपाईँ पुरानै संसदीय प्रणालीलाई नै निरन्तरता दिइयो। त्यो भ्रम पनि छन् एउटा, यो कार्यकारी राष्ट्रपति प्रणालीको पक्षमा यो निरङ्कुश हुन्छ, यो अन्यायवादी हुन्छ, यसले चाहिँ कसैले यसलाई नियन्त्रित गर्न सक्दैन भन्ने एउटा भ्रमहरू पनि छन्। वास्तवमा त्यो गलत हो। शक्ति पृथकीकरणको सिद्धान्तलाई यथार्थमै लागू गर्ने हो र त्यसलाई आत्मसात गर्ने हो भने त्यो कार्यकारी राष्ट्रपति प्रणालीबाट नै सम्भव हुन्छ। त्यसो हुँदाखेरि यी भ्रमहरूलाई चिरेर
अब नयाँ ढङ्गबाट जानुपर्छ भन्ने मेरो बुझाइ हो। किनभने अनुभवले पनि हामीलाई के देखाइसक्यो भने परम्परागत संसदीय प्रणालीले नेपालमा स्थायित्व दिन सक्दैन। किनभने हामीले बहुदलपछि त्यसो हुँदाखेरिमा चाहिँ यो बारेमा नेपाली काङ्ग्रेस एमाले लगायतका कयौँ पार्टीहरूभित्र पनि एउटा युवा जमात हुनुहुन्छ जसले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको माग गरिराख्नु भएको छ। तर यसको निम्ति एउटा अब सशक्त ढङ्गले एउटा जानुपर्छ र संविधान संशोधन गर्नुपर्छ भन्ने मेरो कुरा हो कि संविधान संशोधन गरेर यसलाई यो कार्यकारी राष्ट्रपति प्रणालीलाई लागू गर्नुपर्छ। अब जस्तो टेकन सर, अब यहाँले यो राजनीतिक व्यवस्थाको विकृति विसङ्गतिका कुराहरू औल्याउनु भयो र यसको विकल्प पनि यहाँले लगभग प्रस्तुत गर्नुभयो। अब तपाईँहरू जस्तै युवाहरू जो चाहिँ क्षमता छ, एउटा अध्ययन छ, एकाडेमिक मान्छेहरू होइन, तपाईँहरू आउनु पऱ्यो त राजनीतिमा, आउनु पऱ्यो, लिड गर्नु पऱ्यो। तपाईँहरूले किन तपाईँहरू चाहिँ बाहिर रहने अनि तपाईँहरू एकतर्फी रूपमा चाहिँ यो भएन भन्नुभन्दा आएर आफै ओनरसिप लिएर चाहिँ लिड गर्ने अवस्था छैन? किन आउनु तपाईँहरू? अहिले के छ भने कुनै पनि राजनीतिक पार्टीहरू निर्माण हुने भनेको त्यो ऐतिहासिक आवश्यकताले हो, त्यो युगीन आवश्यकता हुन्छ। जस्तो नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस लगायतका जो अहिले मूलधारका राजनीतिक पार्टीहरू छन् त्यो एउटा निश्चित ऐतिहासिक चरणमा तिनीहरू स्थापित भएका हुन्। जस्तो प्रजातन्त्र स्थापना गर्नको निम्ति नेपाली काङ्ग्रेस स्थापना भयो होइन, निरङ्कुश पञ्चायती व्यवस्थालाई समाप्त गर्नको निम्ति नेपाली काङ्ग्रेस लगायतका पार्टीहरू स्थापना भए, नेकपा माओवादी। तर त्योभन्दा अब अगाडि बढ्नुपर्छ। त्यो एउटा निश्चित टार्गेट एचिभ भइसकेपछि ती पार्टीहरूमा या त समयानुकूल रूपान्तरण हुनु पर्यो, या तिनीहरू परिवर्तित हुनु पर्यो विचारमा, सङ्गठनमा, राजनीतिमा, आचरणमा, संस्कृतिमा, या भएन भने एउटा नयाँ ढङ्गको आजको युगीन आवश्यकताको प्रतिनिधित्व गर्ने ढङ्गको एउटा नयाँ राजनीतिक धारा निर्माण हुनुपर्छ। तर दुर्भाग्य के छ भने नेपाली जनतामा सम्भवतः त्यो चेतनाको अभाव हो या परिस्थिति त्यो ठाउँमा आइपुगेको छैन। नेपाली जनताहरू पुनः त्यही पुरानै राजनीतिक पार्टीहरू जो नेपालको राजनीतिको विकृतिका कारक हुन् भन्छु, नेपालको राजनीतिका समस्याका सर्जक नै तिनै पार्टीहरू हुन्। तिनै पार्टीहरू नै लिजिटिमेट बन्नुपर्ने एउटा दुर्भाग्यपूर्ण स्थिति छ। त्यसो हुँदाखेरिमा अब के देखियो भने 2/3 बहुमतलाई गत निर्वाचन नेपाल कम्युनिस्ट पार्टीले 2/3 बहुमत प्राप्त गर्यो। जनतालाई अपेक्षा थियो, तपाईँहामीलाई पनि अपेक्षा थियो, किनभने मुलुक स्थिरतातर्फ जान्छ, मुलुकमा एउटा सुव्यवस्था कायम हुन्छ। आज देखिएका जो विकराल समस्याहरू छ त्यो समस्याहरूको गुणात्मक रूपले त्यसको समाधान हुन्छ भन्ने हाम्रो अपेक्षा थियो, तर भएन। अहिले त यस्तो एउटा नयाँ मान्यता स्थापित भएको छ कि तपाईँ 2/3 बहुमत पनि स्थिरताको एउटा नयाँ मापदण्ड भनिन्थ्यो नि। स्थिरता 2/3 बहुमत भयो भने यो स्थिर हुन्छ सरकार भन्थ्यो, त्यो हुन सकेन। एउटा नयाँ मान्यता स्थापित भएको 2/3 बहुमतले पनि केही गर्न सक्दैन। त्यसो हुँदाखेरिमा अब प्रगतिशील शक्तिहरू, प्रगतिशील युवा शक्तिहरू अगाडि आउनुपर्छ। तर प्रश्न के हो भने नेतृत्व भन्ने कुरा युवालाई भर्खरका नयाँ अगाडि आउनु पर्यो भन्ने कुरा होइन। त्यो कसैले किस्तीमा राखेर दिने कुरा पनि होइन। त्यो भनेको आजका युगीन आवश्यकताहरू, आजका एजेन्डाहरू सहित नयाँ युवाहरू अथवा नयाँ राजनीतिक शक्तिहरू अगाडि आउने। त्यसलाई आजका एजेन्डाहरू के हुन्, ती एजेन्डाहरू मात्रै एउटा वृहत ढङ्गले छलफल गर्न जरुरी छ र त्यसले एउटा नयाँ राजनीतिक धार निर्माण गर्ने आवश्यकता देखिएको छ। त्यसो हुँदाखेरि यहाँले भनेको कुरामा के म सहमत छु भने परिस्थिति निकै नै जब देश नै बर्बादीको सङ्घारमा पुगेको, यो सर्वनाशको डिलमा पुर्यायो भने यो माथि समीक्षा गरौँ र अब नयाँ ढङ्गले अगाडि आउन सबै युवाहरूलाई म पनि अपिल गर्छु। जस्तो टेकन सर, यहाँले यो कुरा नयाँ अबको नयाँ परिस्थितिको नेतृत्व गर्नको निम्ति नयाँ राजनीतिक धारा अथवा नयाँ राजनीतिक दल आवश्यक पर्छ भनेर भन्नुभयो। अब त्यो ढङ्गले लिड गर्ने अथवा नेतृत्व गर्ने, त्यो पहल कदमी गर्ने साहस चाहिँ कसले गर्ला? यहाँहरू जस्तो युवाहरूले त्यो पहल कदमी लिनुहुन्छ कि अथवा कसरी चाहिँ कसले पहल कदमी लिएला त? अनि हेर्नुहोस्, हरेक कुरा चाहिँ आवश्यकताले निर्देशित हुन्छ। तपाईँ अहिले जस्तो देखिएको छ, तपाईँले हेर्नुभयो, तपाईँ जताततै तपाईँको वितृष्णा छ, नेपालको राजनीतिप्रति वितृष्णा, नेपालका राजनीतिक दलहरूको क्रेडिबिलिटी भनेको अहिले जिरो जनताको नजरमा, विश्वसनीयता गुम्दै गएको छ। यो स्थिति भनेको यसले कहीँ न कहीँ नयाँ कुराको एउटा माग गरिरहेको छ, विकल्पको माग गरिरहेको छ। मैले तपाईँलाई भने राजनीतिक प्रणाली प्रदूषित भयो, नेपालको संसदीय प्रणाली या त त्यसका पात्रहरू गलत भए या राजनीतिक प्रणाली नै गलत भयो। यो बहसबाट जाने भने म के देख्छु भने दुईटै प्रणाली कहीँ न कहीँ नेपालको लागि प्रदूषित भए। यसको विकल्प भनेको के त? यो विकल्पको खोजी होइन, यो पनि विकल्पको खोजी हो एउटा। त्यो नेपालका राजनीतिक दलहरूको संस्कृति, आचरण, व्यवहार र तिनीहरूको भनाइ र गराइको बिचको डरलाग्दो जो अन्तर्विरोध छ त्यसले एउटा नयाँ कुराको माग गरिराखेको छ, नयाँ राजनीतिक नेतृत्वको माग गरिरहेको छ भन्ने कुरा होइन। त्यसो हुँदाखेरि अहिले पनि तपाईँले हेर्नुभयो भने कैयौँ युवाहरूमा एउटा प्रकारको चाहिँ त्यो न्यारेटिभ बिल्डअप भएको छ। अब पुराना राजनीतिक शक्तिहरूबाट मुलुकको साँच्चै नेतृत्व हुन सक्दैन, अब नयाँ धार निर्माण गर्नुपर्छ भन्ने त्यो भइराखेको छ। त्यसो हुँदा त्यसको सशक्त पहल कदमी तपाईँले देख्नु पनि भयो होला। हामी वैकल्पिक भन्दै कयौँ पार्टीहरू अहिले पनि छन्, तर के हो भने त्यो सारमा
समग्रतामा त्यसले चाहिँ नेपालको साँच्चै वैकल्पिक धार त्यसले निर्माण गर्न सक्छ कि सक्दैन भन्ने क्वेसन चाहिँ फेरि पनि त्यो आम बहसको विषय हुन्छ र नेपालको समकालीन राजनीतिलाई सही ढङ्गले एउटा निर्दिष्ट गर्नको निम्ति केही छलफलहरूलाई अझै अगाडि बढाउनुपर्छ। जस्तो टेकेन सर, अन्त्यमा यो अब आगामी दिनमा आगामी नेपालको राजनीतिक परिदृश्य कतातिर जाने देख्नुहुन्छ निकट भविष्यमै? के देख्नु भएको छ यहाँले? मलाई के लाग्छ भने प्रधानमन्त्री ओलीले यो जुन कदम चालेका छन् यो सामान्य तरिकाबाट चालिएको छैन। यसको चाहिँ नियोजित ढङ्गले यसको डिजाइनिङ छ, ग्रान्ड डिजाइनिङमा भएको हो या डेफिनेटली यसका भूराजनीतिक स्वार्थहरू पनि यसमा जोडिएका छन् र मूलत म यसको निम्ति केपी ओलीलाई मात्रै उत्तरदायी ठान्दिनँ। यसको निम्ति स्वयं नेपाल कम्युनिस्ट पार्टी यसको निम्ति उत्तरदायी हो। त्यसो हुँदाखेरिमा यो अहिले संसद पुनर्स्थापनामा यद्यपि प्रतिगमन भयो यहाँ भयो भने त्यो प्रतिगमनका कारक भनेको त स्वयं नेपाल कम्युनिस्ट पार्टी पनि हो, नेपालको सत्ता राजनीतिक दाउपेच पनि हो। त्यसो हुँदाखेरि यो ढङ्गबाट बुझियो भने नेपालको राजनीति एकदमै जटिलतातिर जान्छ र निर्वाचन पनि हुँदैन, तपाईँ संसद पुनर्स्थापना पनि हुँदैन र नेपाल एउटा नयाँ ढङ्गको राजनीतिक अस्थिरताको चक्रमा नेपाल पर्छ र त्यसको निम्ति यिनीहरूको मलाई के लाग्छ अन्तिम विकल्प भनेको यी सम्पूर्ण नेपालका राजनीतिक पार्टीहरू जो आफ्नो सत्ता स्वार्थ र संरक्षणका निम्ति हदैसम्म जान सक्छन्, नेपालको भौगोलिक अखण्डतालाई राष्ट्रिय स्वाधीनतालाई पनि एउटा दाउमा राख्न सक्छन्, किनभने इतिहासले त्यो पुष्टि गरेको छ। त्यसोले यिनको समग्रमा यिनको व्यवस्थापन नगरिकन नेपालको राजनीति स्थिरतातिर जाँदैन। नेपालको राजनीतिले आफ्नो चाहिँ सही र सुनिश्चित मार्ग त्यसले लिन सक्दैन। मेरो निष्कर्ष त्यही हो। टेकेन सर, अन्तिममा जस्तो अब यहाँहरू जस्तो युवाहरू अलिकति यो आम युवाहरूलाई सशक्तिकरण गर्ने होइन, अलिकति प्रेरित गर्ने राजनीतिप्रति जस्तो पछिल्लो चरणमा मैले बुझेको मैले देखेको चाहिँ कस्तो लाग्छ भन्दाखेरि आम युवाहरू राजनीतिप्रति पूर्णतया वितृष्णा पैदा भएको छ क्या उनीहरूमा होइन। अझ यो 2/3 चाहिँ सरकार बनिसके पश्चात यो जुन घटनाक्रममा देखियो नि, यो 2/3 सरकारले पनि खासै त्यति उल्लेख्य काम गर्न नसकेपछि आम युवाहरूमा चाहिँ एउटा पलायनको होइन, एउटा चाहिँ तपाईँको चाहिँ राजनीतिप्रति वितृष्णा, राजनीति भनेको फोरी खेल डटी गेम यो या आरोप लगाउँदै राजनीतिबाट पन्छिने प्रवृत्ति छ क्या। अब आम युवाहरूले राजनीतिमा आकर्षित गर्नको निम्ति अथवा उनीहरूले नेतृत्वदायी भूमिका निर्वाह गर्नको निमित्त के भयो भने युवाहरूको आकर्षणको केन्द्र हुन्थ्यो होला? राजनीतिलाई फोहोरी खेल हो भन्ने जुन न्यारेटिभ स्थापित गरियो पुराना राजनीतिक दलहरूबाट, जो अहिलेको मूलधारका राजनीतिक दलहरू भन्छन्, त्यो होइन। राजनीतिलाई शुद्धिकरण गरेर लान सकिन्छ, राजनीतिलाई सुसंस्कृत बनाउन सकिन्छ। त्यसो हुँदाखेरिमा युवाहरूले त्यो सोच्ने होइन, अब चाहिँ सशक्त हस्तक्षेपबाट नै अगाडि बढ्नुपर्छ युवाहरूले। त्यसो हुँदाखेरि मैले अघि पनि यहाँलाई जोडेँ, आजका युगीन आवश्यकताहरू के हुन् त्यो कराएर यो सत्ताप्रति चाहिँ एउटा चाहिँ उ गरेर मात्रै विरोध गरेर मात्रै होइन, आजका युगीन आवश्यकताहरू सहित युवाहरू अगाडि आउन जरुरी छ। मैले अघि यहाँलाई भने आज राजनीतिलाई शुद्धिकरण गर्नुपर्ने एउटा पहिलो एजेन्डा छ। नेपालको राजनीति जसरी प्रदूषित भइरहेको छ यसलाई शुद्धिकरण गरेर जानुपर्छ र त्यसको निम्ति नयाँ युवाहरू जो अहिले नेपालको राजनीतिबाट तपाईँले भने जस्तै एकदम तपाईँको जो एकदम पलायन भइराखेका छन्, अब त्यो होइन, नेपालको राजनीतिलाई शुद्धिकरण गर्ने दिशामा फ्रन्ट लाइनमा आउनुपर्छ, अगाडि आउनुपर्छ भन्ने। अन्त्यमा टेकेन सर, अन्तिममा आम युवाहरू होइन जस्तो यहाँ जतिको एउटा चाहिँ विवेकशील मान्छे, एउटा चाहिँ एकाडेमिक मान्छे होइन, जसले चाहिँ नेपालको राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ र एउटा चाहिँ सामाजिक राजनीतिक तपाईँले आफ्नो भूमिका चाहिँ व्यतीत गरिराख्नु भएको छ। आम युवाहरू आम चाहिने जनसमुदायहरूलाई अन्तिममा के भन्न चाहन्छु, यो जुन नेपालको राजनीतिबाट जति पनि वितृष्णा पैदा भएर चाहिँ नैराश्य हुनुभएको छ नि आम युवा साथीहरू, आम चाहिने नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूले अब अन्तिममा के भन्न चाहनुहुन्छ? कसरी अब यो चाहिँ वर्तमान यो समस्याबाट उन्मुक्ति प्राप्त गर्नको निम्ति अब उहाँहरूको भूमिका के रहन सक्छ र यहाँले कुन तवरको चाहिँ उहाँहरूलाई एउटा चाहिँ यो राजनीतिक यो अहिलेको जुन विकसित राजनीतिक घटनाक्रमबाट परेको प्रादुर्भावको निमित्यान्न गर्नको निमित्त के भन्न चाहनुहुन्छ? पलायन हुने होइन, नेपालको राजनीतिबाट नेपालको राजनीति जुन परिघटनाहरू छन् योबाट पलायन हुने, युवाहरू निर्णायक हस्तक्षेपमा आउनुपर्छ। त्यसको निम्ति एउटा व्यापक फोरम निर्माण गरेर युवाहरूले सशक्त प्रतिरोधमा उत्रनुपर्छ भन्ने मेरो कुरा हो। र जति पनि युवाहरू अहिले हेर्नुहोस् लाख युवाहरू चाहिँ विदेशमा छन्, ती युवाहरूले गत निर्वाचनको जुन परिणाम थियो त्यसपछि नेपालमा स्थिरता आउँछ, स्थायित्व कायम हुन्छ भन्ने अपेक्षा पनि पुरा भएन। त्यसो हुँदाखेरि यो निराशाकै बिचबाट हामीले एउटा नयाँ राजनीतिक एउटा क्षितिजमा कहीँ न कहीँ एउटा सुनिश्चित राजनीतिको सुनिश्चित मार्ग चाहिँ क्षितिजमा हामीले खोज्न जरुरी छ। हस्, महत्त्वपूर्ण समय दिनु धन्यवाद, धेरै धन्यवाद। दर्शक पनि हामीसँग हुनुहुन्थ्यो टेकेन्द्र जोशी, जो नेपालको राजनीतिलाई नजिकबाट निहालिरहेको एकजना व्यक्तित्व हुनुहुन्थ्यो र उहाँसँग हामी समसामयिक विषय र अहिलेको युवाहरूको दायित्व यो वर्तमान राजनीतिमा र युवाहरू किन चाहिने राजनीतिप्रति नैराश्य हुँदै पलायन भइरहेका छन् भन्ने सन्दर्भमा केन्द्रित गरेर कुराकानी गरेका थियौँ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।